तपाईं हेर्दै हुनुहुन्छ होप प्रेजेन्ट्स अनलाइन सिंगिङ कम्पिटिसन 2020 पावर्ड बाइ ड्रागन इन्स्योरेन्स सर्भिसेस एन्ड गेट फोन फिक्स क्लिभल्यान्ड। मन हुन्छ त्यहाँ प्रीत हुन्छ, जहाँ मन हुन्छ त्यहाँ प्रीत हुन्छ, जहाँ प्रीत हुन्छ त्यहाँ सधैँ जित हुन्छ, जहाँ जित र प्रीतको सङ्गम हुन्छ, जहाँ जित र प्रीतको सङ्गम हुन्छ त्यहाँ सधैँ सुमधुर सङ्गीत हुन्छ। आदरणीय दर्शकबिनहरू, वेलकम ब्याक टु होप प्रेजेन्ट्स अनलाइन सिङ्गिङ कम्पिटिसन 2020। म कार्यक्रम सञ्चालक बिकु गुरुङ प्रस्तुत भइसकेको छु। साङ्गीतिक अभिवादनसहित यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलराइट गाइज, तपाईँहरूलाई पक्कै पनि राम्रो लागिरहेको छ यो कार्यक्रम। यति बेला मलाई जहाँसम्म लाग्छ यति बेला अहिले अमेरिकामा भइरहेको जति पनि कोरोना विरुद्धका अभियानहरू छन् त्यो मध्येमा एउटा साङ्गीतिक अभियान हामीले सञ्चालन गरिरहेका छौँ, जसमा तपाईँहरूले धेरैभन्दा धेरै माया र साथ दिइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यति बेला टप 10मा छौँ। टप 10 यानि कि एकदमै एउटा टफ ब्याटलमा पुगिसकेको छौँ। सबै कन्टेस्टेन्ट्सहरूले एकदमै उत्कृष्ट प्रस्तुतिहरू दिनुपर्ने अवस्था छ। हिजो मात्रै हामीले टप 10 मध्येका 5 जना हाम्रा मेन्टर प्रवीण दियाली उहाँका टिमका मेम्बरहरूले 5 जनाले प्रस्तुतिहरू दिइसक्नु भएको छ। आज पनि मेन्टर अरुणको टिमले प्रस्तुत गर्दैछ। 5 जना कन्टेस्टेन्ट्सहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र पुनः एकपटक हाम्रा 3 जना जजेसहरू आदरणीय बाबु बोगटीज्यू, अम्बर्तु माम्पोज्यू र किरण गजमेज्यूलाई सम्पूर्णलाई स्वागत, र 2 जना मेन्टर अरुण तामाङ र प्रवीण दियाली दुवैजनालाई पनि स्वागत, र यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै म सरसर्ती कार्यक्रमलाई सङ्गीतमय बनाउनतर्फ अघि बढ्न चाहन्छु। हाम्रो यो अनलाइन सिङ्गिङ कम्पिटिसन 2020 को पहिलो यो टप 10 को सेकेन्ड फेजको पहिलो प्रस्तुताको रूपमा म बोलाउन चाहन्छु हाम्रा एकजना होनहार प्रतिभा जो चाहिँ यो कार्यक्रमका दावेदार पनि हुनुहुन्छ विनरको। उहाँलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रकाश छेत्री। उहाँलाई स्वागत गर्न चाहन्छु। प्रकाश छेत्री जी, उहाँलाई मैले सल्लाह चाहिँ आमा नारायण गोपालजीको गाना दिएको छु। उहाँलाई एकदमै मिठो गाउनु भएको छ। उहाँ पनि बेस्ट कन्टेस्टेन्ट भन्नुपर्छ मेरो ग्रुपको, वान अफ द बेस्ट कन्टेस्टेन्ट। सल्ला झयामा सो साहिरा सल्ला झयामा सो साहिरा एकाल कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा। अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे सुनको काँडाकालीको कोठामा, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको
कि चेली भनेर आमा त्यो बाटो धाएकी आउँछिन् कि चेली भनेर आमा त्यो बाटो धाएकी तिजम पानी बिर्सेछ प्यारी गाडी घुमाइथे सल्लाजे आमा सुसाहिराही सल्लाजे आमा सुसाहिराही एकल कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटामा वाट अ पर्फर्मेन्स गाइज पर्फर्मेन्स एकदमै राम्रो लाग्यो मलाई सच ब्युटिफुल पर्फर्मेन्स बाई प्रकाश छेत्री एकदमै मन पर्यो तपाईँहरूलाई मन पर्यो होला अब भने जजेसहरूलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति म हाम्रो जजेस पहिलो कमेन्ट लिन चाहन्छु आदरणीय किरण गजमेरबाट नमस्ते प्रकाशजी आजको प्रस्तुति तपाईँको मैले हेरिसकेँ अल्झेछ क्यारे पछ्यौरी यो एकदमै बहुचर्चित गीतलाई ल्याउनु भएछ थ्याङ्क यू अनि यो प्रस्तुति हेरिसकेपछि म चाहिँ आज त्यो लेभलसम्म सेटिस्फाइड चाहिँ भएन तपाईँले जुन हदसम्म यो गीतलाई न्याय गर्नु पर्थ्यो मेरो एक्सपेक्टेसन मिट गर्नु भएन भनेर यदि मैले भने तपाईँलाई ठुलो अन्याय हुन्छ र मैले आफै पनि एउटा ठुलो पापको भारी बोक्नुपर्छ जस्तो लाग्छ प्रकाशजी आज तपाईँले कमेन्ट्स भन्दा पनि तपाईँले एकदमै कम्प्लिमेन्ट्स मात्रै डिजर्भ गर्नुहुन्छ है एकदमै बेहतरिन गाइदिनु भयो तपाईँको विशेष गरी आवाज त्यो टोन जुन छ नि एकदमै मिठो छ एकदमै सुदिङ त्यो हुन्छ नि जो कोही सुन्ने मान्छेहरू कनेक्ट हुनसक्छ क्या तपाईँको त्यो एकदम इनोसेन्ट टोन छ अनुहार तपाईँको एकदम फेस हेर्दाखेरि पनि जति इनोसेन्ट हुन्छ त्यो झल्किन्छ टोनमा विशेष लाग्छ मलाई अनि आजको गायकी आजको तपाईँको गलाको हरकत गलाको कामहरू एकदम ओपन कर्ड्सहरू खोलेर आएको थियो सस्टेन्सहरू एकदम पर्फेक्ट है अनि त्यो इन्ट्रोको पार्टमा जस्तै त्यो रिदम स्टार्ट हुनुभन्दा अगाडि सल्लाह चाहिँ आमा त्यो जुन पार्ट छ त्यसमा चाहिँ यता कता सुर अलिअलि तलमाथि चाहिँ भयो तर त्यो भनेको माइनर चिज त्यस्तो हुन्छ यसरी र है ट्र्याकमा मात्रै तपाईँको र भोकल मात्रै गाउँदाखेरि लाइभली गाइरहनु भएको छ त्यो शान्तिनो हुन्छ ठुलो कुरो भएन अनि जेउस तपाईँको आजको कन्फिडेन्ट होइन तपाईँले एकदम इन्जोय गरेर गाउनुहुन्छ एकदमै त्यो गीतलाई आफ्नो नजिक बनाउनु भएको छ त्यो देखिन्छ तपाईँले गीत एकदम सुन्नु भएको छ अरिजिनल सङलाई पनि होइन त्यो हुन्छ नि तपाईँले नाच्दै गाउनुहुन्छ इन्जोय गर्दै अनि त्यो गीतको नोट्सहरू मात्रै होइन कि म्युजिकको इच नोटहरू तपाईँलाई थाहा छ कि तपाईँको त्यो औँलाहरू म्युजिकको नोटहरूमा चलाउनुहुन्छ त्यसले प्रुभ हुन्छ कि तपाईँ एकदमै गुड लिसनर सँगसँगै एकदमै राम्रो कलाकार हुनुहुन्छ प्रकाशजी थ्याङ्क यू म तपाईँलाई देख्दा एकदम खुसी लाग्छ तपाईँ जस्तो आर्टिस्ट हामीले पाउँदा है अनि विशेष गरी अन्तरा तपाईँले यति इन्क्रेडिबल गाइदिनु भयो कि तपाईँको डाइनामिक होइन भोकल कन्ट्रोल एकदम ठेराप एकदमै पर्फेक्ट अन्तरामा त्यो आउँछ कि चेली भनेर आमा दो बाटो धाए कि यहाँनिर एउटा त्यो गमक लिनुभएको थियो एकदमै राम्रो लाग्यो अनि त्यो सल्लाह चाहिँ आमा भन्दाखेरि त्यो माथि हाई पिचमा त्यो ब्रिदिङ लामो छोड्ने हर्कतसँग त्यो जुन सस्टेन छोड्नु भयो एकदमै त्यो पनि पर्फेक्ट थियो त मैले झन् आई सिम्पली लभड इट है अनि तपाईँको यो गीतको खासियत भनेको चाहिँ विशेष कुरा चाहिँ के छ भने सल्लाह चाहिँ आमा पछाडि त्यो एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी चियाको बोटैमा यो एउटै ब्रिथमा सकिएको छ क्या अरिजिनल गीतमा पनि अनि तपाईँले मैले त्यो ठाउँ पर्खिरहेको थिएँ यति मजाले त्यो तपाईँको ब्रिदिङ यति राम्रो छ नि त्यो एक्लै कोठामादेखि लगेर अल्झेछ क्यारे पछ्यौरी चियाको बोटैमा सम्म तपाईँले एउटै ब्रिथमा
एकदम मजाले गरिदिनु भयो होइन। अनि सँगसँगै त्यो एउटै त्यो ब्रिदिङ चाहिँ मुनि छोड्दाखेरि पनि त्यो अल्झेछ क्या रे पछ्यौरी तिम्रो चियाको बोटमा, यो एउटै ब्रिथमा सकेर पनि त्यो बोटमा भन्ने नोटलाई यति पर्फेक्ट लिनुभएको छ। म चाहिँ तपाईँलाई एकदमै सम्मान गर्छु होइन। तपाईँले आज त तपाईँले चमत्कारै गर्नुभएको छ। अनि मलाई तपाईँको आजको प्रस्तुति हेरिसकेपछि यस्तो फिल भयो, मैले यो भनेर मिल्थ्यो मिल्थेन मलाई थाहा छैन, तर आज यदि स्वर सम्राट नारायण गोपालज्यू यदि जीवित हुनुहुन्थ्यो र कुनै नेटवर्क या कुनै सोर्सबाट तपाईँको यो प्रस्तुति उहाँसम्म पुगेर सुन्नुहुन्थ्यो भने एकदमै तपाईँबाट तपाईँको प्रस्तुति हेरिसकेपछि स्याबास प्रकाश भाइ भन्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई होइन। किनभने तपाईँले त्यो हदसम्म यसलाई न्याय गर्नुभएको छ र तपाईँको यो सुरुको त्यो गल्ती हजार भन्ने प्रस्तुति अनि यो हेरिसकेपछि मलाई त्यो फिल भएको र खैर केही छैन, स्वर्गमा हुनु भए पनि नारायण गोपालज्यू आशा गरौँ तपाईँलाई तपाईँको सिङ्गिङ तपाईँको गायकी यो हेरिसकेपछि तपाईँलाई स्वर्गबाट पनि त्यो ब्लेसिङ्स त्यो आशीर्वाद दिइरहनु भएको छ भन्ने मलाई चाहिँ त्यो फिल भयो। एकदमै तपाईँ डिजर्भ गर्नुहुन्छ। अनि तपाईँको प्रस्तुतिको यो अनलाइन सिङ्गिङको दौरानमा ग्राफ त्यो प्रेजेन्टेसनको ग्राफ हेर्ने हो भने तपाईँको जहिले पनि यसरी माथि नै मात्रै गइरहेको छ क्या। तपाईँले यसलाई कन्टिन्यू गरेर लानुहोला, तपाईँको गायकी अझै माझ्दै गर्नुहोला। अनि त्यहाँदेखि अघिल्लो प्रस्तुति त्यो कहिलेकाहीँ मनका कुरा पनि मैले एकदम मजा लागेको थियो, एकदमै मिठो लागेको थियो, तपाईँले एकदमै राम्रो गाउनु भएको थियो त्यो पनि है। अनि थ्याङ्क यू सो मच। होप यो प्रोग्राम ल्याउनु भएको छ, विशेष गरी मेरो अहम मित्र सौरभ तिमसिना जसले यो कन्सेप्टसँगै यो प्रोग्राम उयो भयो ल्याउनु भयो। यो प्रोग्राम ल्याउनाले गर्दा यति राम्रो आर्टिस्टहरू, यति राम्रो प्रकाशजी मात्रै नभएर अहिले टप 10 मा जति हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ। यो आर्टिस्टहरू हामीले पाउनु भनेको चाहिँ हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो म्युजिक इन्डस्ट्रीको लागि धेरै ठुलो उपलब्धि होइन, अचिभमेन्ट हो। सो प्रकाशजी एनिवेज तपाईँको मेन्टरसँगै तपाईँलाई बधाई छ। म तपाईँको प्रस्तुतिबाट तपाईँबाट एकदमै प्रभावित अनि एकदमै ह्याप्पी छु। थ्याङ्क यू सो मच फर दिस अमेजिङ पर्फर्मेन्स। अनि कुनै दिन तपाईँसँग मैले लाइभली भेटेको दिन तपाईँसँग म एकदमै मजाले अङ्कमाल गर्नेछु अनि है खुलेर मजाले कुराहरू गरौँला अनि सँगै काम गरौँला फ्युचरमा पनि है त। अल द बेस्ट। थ्याङ्क यू किरण गजमेज्यू तपाईँको एकदमै अमूल्य सुझावको लागि र प्रकाशजीले पक्कै पनि यसलाई मनन गर्नुहुन्छ भन्ने मलाई आशा छ। र अर्को कमेन्टतर्फ म अगाडि बढ्न चाहन्छु। अर्को कमेन्टको लागि हाम्रो आदरणीय जज अम्बर तुम्बाम्बो, आफ्नो रिक्वेस्ट हो। प्रकाशजी सुरुमा त म तपाईँको ठुलो फ्यान भइसकेँ है। तपाईँको गायकी एकदमै राम्रो छ, सुरुदेखि नै मन परिरहेको छु तपाईँको। आजको प्रस्तुति पनि एकदमै दमदार थियो। तपाईँले यो लोक आधुनिक गाना एकदमै हाम्रो वरिष्ठ स्वर सम्राट नारायण गोपाल सरको गाना गाउनुभयो। यो गाना सुन्न सजिलो मजा छ, तर गाउन उत्तिकै गाह्रो गाना हो। ब्रिथिङ वाइज एकदमै गाह्रो गाना हो होइन। लामो समयसम्म हामीले चाहिँ सास नै फेरिकन गाउने ठाउँहरू छ त्यहाँनिर। त्यस्तो ठाउँमा एकदमै राम्रो तपाईँले निर्वाह गर्नुभयो। त्यो एक्लै कोठामादेखि अल्झेछ पछौरी पुरासम्म तपाईँले त्यो 8 बारको सासलाई यताउता नगरिकन तपाईँले कम्प्लिटली गाउनुभयो। द्याट्स ग्रेट होइन, एकदमै राम्रो लाग्यो। तपाईँले अर्को त इन्जोय गर्दै गर्दै गाउनुहुन्छ, त्यो पनि एकदमै मनपर्छ। सुरुको त्यो बोल आलाप छ नि एकदमै राम्रो गर्नुभयो। त्यो पनि तपाईँले अझै कम्फर्टेबली गाउनेको लागि अझै पनि अलिकति केही अझै प्र्याक्टिस गर्दै गर्दै जानुहोस्, राम्रो हुन्छ। आफ्नो भोकललाई स्ट्रेन्थ थप्नको लागि केही त्यसमा ध्यान दिनुहोस्। कसरी स्ट्रेन्थ अलिकति बोल्ड बनाउन सकिन्छ त्यसमा ध्यान दिनुहोस्। अरू सबै ठिक छ तपाईँको। र एक ठाउँ त्यो सुसाइरही भन्नुभयो, त्यो सुसाइरहिन हो खासै चाहिँ होइन। त्यो वर्डिङ अलिकति ध्यान दिनुहोस् त्यस्तो कुराहरूमा। सब कुरो राम्रो छ। तपाईँलाई अर्को एपिसोडमा देख्न चाहन्छु म चाहिँ होइन। तपाईँलाई त्यसको लागि शुभकामना। थ्याङ्क यू। अलराइट, थ्याङ्क यू सो मच अम्बर तुम्बाम्बो सरलाई पनि। यो आजको हाम्रो प्रकाश छेत्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ अल्झेछ क्यारे पछ्यौरी, यो गीत अत्यन्तै चर्चित गीत, जसले पनि जानेको जसले पनि सुनेको गीत, तर गाउन साँच्चीकै कठिन पर्छ यो गीत। र तथापि उहाँले एकदमै मजाले गाउनुभएको छ। हाम्रो
स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको यो सदाबहार गीत, यो गीत प्रस्तुतिको लागि पनि सर्वप्रथम त म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अलराइट, उहाँको यो मिठो प्रस्तुतिपछि अब म अर्को प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ हाम्रा होनहार प्रतिभा हुनुहुन्छ उहाँ पनि, उहाँलाई म स्वागत गर्न चाहन्छु, प्रिन्स छेत्री। र प्रिन्स छेत्रीजीलाई उहाँको पिच टोन र एकदम लाउड भोइसको कारणले चाहिँ मैले उहाँलाई यो गाना निकै राम्रो गाउनुहुन्छ जस्तो लागेर त्यो गीत गाउँछु। तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले, मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा, मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। Wow, what a performance by Prince Chetri. Such a beautiful performance, Prince. Thank you so much for presenting this song. साँच्चीकै सदाबहार गीत हाम्रो दीपक खरेलज्यूले गाउनुभएको तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँछ, यो गीत साँच्चीकै मिठो, एकदमै सबैको मनमा तनमा सबैतिर बसेको यो छाएको गीत हो र यो गीत प्रस्तुतिको लागि पनि प्रिन्सलाई थ्याङ्क यू सो मच भन्दै म जजेसको कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु र जजेसको कमेन्टको लागि म आदरणीय बाबु बोगटीज्यूबाट स्टार्ट गर्न चाहन्छु। भन्नुपर्दा सुरवाइज अलिकति धेरै ठाउँमा चाहिँ चढेको फिल भयो मलाई। ओभरअली तपाईँले स्थायी त लगभग स्केलभन्दा केही माथि चढाएर गाउनु भएको छ एन्ड अन्तरा फेरि पर्फेक्ट गाउनु भएको छ। अन्तरा अत्यन्तै राम्रो छ। जुन अब तिम्रो तस्बिरले चित्त बुझाउँदा जुन वर्ड छ, जुन त्यहाँ जुन पार्ट छ, त्यसमा चाहिँ एकदमै झर्केर तिम्रो टाइपको आएको छ होइन। त्यसलाई अलिकति सफ्ट गरिदिएको भए, आई मिन रेन्ज त्यही नै हो, रेन्ज त्यही हो, नोट पर्फेक्टली त्यही हो, तर त्यो जुन एउटा कन्ट्रोल गरेर तिम्रो भन्नुपर्ने ठाउँमा चाहिँ एकदमै झर्किएर ओइ भने जस्तो भयो होइन। एन्ड त्यो मैले मात्र सबैले फिल गर्न सक्ने कुराहरू हो। अरू सुरहरू अन्तरामा त पर्फेक्ट छ, स्थायीमा चाहिँ चढेको लाग्यो, उच्चारण राम्रो छ, अरू सबै पर्फेक्ट छ। तर अबको यात्रामा
यतिको तयारीले गाह्रो छ। धेरै राम्रो राम्रो साथीहरू आउनु भएको छ। सो अब तपाईँले अलिकति गीतको मुड अनि त्यस पछाडि जुन प्रकारले गीत तपाईँले सुन्नुहुन्छ त्यसको कम्पोजिसन कस्तो छ, त्यसलाई म कसरी गाउँछु, अझै यसलाई अझै राम्रो पारेर म कसरी गाउँछु भनेर सोच्नु भएन भने तपाईँलाई नि गाह्रो हुन्छ। तर राम्रो छ ओभरअली, किनभने यतिको गाउनु सक्नु भनेको अहिलेको डिजिटलाइज जमानामा प्रविधिको रूपले अत्यन्तै रिच भएको समयमा यु क्यान बी अ गुड सिङ्गर, बट यो कम्पिटिसन हो, लाइभ कम्पिटिसन्स हो। किनभने तपाईँले गाउँदा पनि वान टेकै गाउनुपर्छ। देन मैले पनि धेरै बेर तपाईँ गीत 10 चोटि 5 चोटि सुनेको पनि होइन, फर्स्ट टाइम अहिले भर्खरै सुने। एन्ड मैले त्यतिखेर सुन्दाखेरि आफूलाई जे फिल लाग्छ, मैले बुझेको, मैले जानेको, मैले अहिलेसम्म अलिकति केही सिकेका कुराहरूबाट मलाई अनुभवको हिसाबले तपाईँलाई भन्ने हो। ओभरअली मैले के देखेँ भने टप 10मा जति पनि सिङ्गरहरू आउनु भएको छ त्यो हिसाबले अलिकति हतार गरेर गाए जस्तो, अलिकति कन्सियस नभएको जस्तो मलाई फिल भयो। यो कुरालाई ध्यान दिनु होला, अत्यन्त राम्रो हुन्छ। आवाज तपाईँको अत्यन्त राम्रो छ। फेरि आवाजको हिसाबले आवाजको टोन अत्यन्तै रिच छ तपाईँको आवाजको टोन। र ओभरअली भन्नुपर्दा त्यही हो, अलिकति सिन्सियर नभएर नोट कहाँ के छ, कुन नोटमा कुन वर्डहरू लागिरहेको छ त्यो, अनि त्यस पछाडि यस्ता कुराहरू टेक्निकल्ली कुराहरूलाई अलिकति ध्यान दिनु भएन अत्यन्त राम्रो हुन्छ। अरू अल द बेस्ट, अरू सबै राम्रो छ। किनभने यतिको गाउन सक्ने मान्छेलाई राम्रो गायकको रूपमा लिइन्छ। एन्ड थ्याङ्क यू सो मच। अबको यात्राको लागि अल द बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू बाबु बोगटीज्यू, एकदमै तपाईँको अमूल्य यो सुझावको लागि थ्याङ्क यू सो मच। र अर्को कमेन्टको लागि म आदरणीय जज किरण गजमेज्यूलाई अनुरोध गर्न चाहन्छु। नमस्ते प्रिन्सी, वेलकम टु टप 10। अनि यो एकदमै मिठो गीत तिम्रो त्यो हँसिलो मुहार, मेन्टरले तपाईँलाई एकदमै राम्रो गीत दिनुभएछ। मेन्टरको मेहनत पनि देखिन्छ। तपाईँको भोकलसँग यो गीत आज सुट गरेको नै हो। तपाईँको गायकीको हिसाबले चाहिँ आज पनि जस ओपन थ्रोटेड होइन, मजाले कुनै पनि छेकबार थिएन, डिस्टर्बेन्स थिएन, मजाले गाउनुभयो। तपाईँको हाई रेन्ज एकदमै राम्रो छ, पन्च होइन, एनर्जी जुन छ राम्रो छ। तर फिलिङ्स एकदमै कमी लाग्यो। तपाईँले गीतलाई फिल नै गर्नुभएको छैन क्या। तपाईँको यो सुरुदेखि नै मैले भनिरहेको छु, फिल गर्नु होला, फिलिङ्स एकदमै कम छ भनिरहेको छु। अनि तपाईँको डाइनामिक एकदमै तपाईँको पुवर छ। सफ्ट सिङ्गिङ, लाउड सिङ्गिङ मेन्टेनै भइरहेको छैन तपाईँको, एकदमै अनकन्ट्रोल्ड है, कन्ट्रोलै नभइकन वात त्यो पन्च लाइनहरू एकदमै आइरहेछ। यसलाई पनि बेटर गर्नु होला, मैले विगतको दिनहरूदेखि नै भनिरहेको छु हजुरलाई। सो तपाईँको डाइनामिक पुवर छ। अनि फिलिङ्स पनि एकदमै मलाई चाहिँ त्यो लेभलसम्म म भएन। तर अनि सुरको हिसाबले आज धेरै चुक्नु भयो तपाईँ, एकदमै गडबड भयो तपाईँको त्यो सुरुमै तिम्रो त्यो हँसिलो मुहारको, यो सुरुको तिम्रो भन्ने शब्दबाट नै तपाईँ त्यो पकडमा राख्नै सक्नु भएन कि, एकदमै सुर गडबड भयो, तपाईँ चुक्नु भयो त्यहाँनिर। स्थायी त तपाईँको सुर वाइज एकदमै गडबड भयो होइन, बरु अन्तरामा तपाईँले थोरै स्लाइटली बेटर गर्नुभयो सुरको हिसाबले तपाईँले होइन, अन्तरामा आएपछि। अनि अब पिचको हिसाबले चाहिँ आज तपाईँ एकदमै चुक्नु भएको छ। तपाईँले सुरमा अझै पकडमा राख्नु होला, प्र्याक्टिस गर्नु होला। तपाईँको विशेष गरी डाइनामिक अनि फिलिङ्स, गीतलाई अझै फिल गरेर गाइदिनु होला। फिल गर्नु भएन भने अडियन्स सुन्ने श्रोताहरूले कनेक्ट हुनु सक्दैन कि। सो तपाईँले विशेष गरी अनि डिक्सनको कुरामा पनि चित्त बुझाउँदा भन्ने शब्दलाई चित्त भनिरहनु भएको थियो, अलिकति गलत अर्थ लाग्न सक्छ होइन। यस्तो चिजहरूलाई चित्त भन्ने शब्दलाई चित्तै अरिजिनल गीत सुन्नु होला, बरु अझै धेरै फिल गर्नु होला। तपाईँको त्यो अनकन्ट्रोल्ड जुन डाइनामिकको समस्या छ त्यसलाई पनि बेटर गर्नु होला। पिच वाइज अझै प्र्याक्टिस गर्नु होला, मेहनत गर्नु होला। जसरी हिजोको दिनदेखि तपाईँ आजसम्म आइपुग्दा जसरी तपाईँले बेटर गर्दै आउनु भएको छ नि, सानो सानो कुराहरूलाई, सस्टेन्सलाई तपाईँले एकदम बेटर गर्नुभएको छ पहिला, त्यसरी नै यो चिजहरूलाई, अरू चिजहरूलाई, पिच, डाइनामिक होइन, फिल गर्ने कुराहरूलाई पनि बेटर गर्दै जानु होला। अन्य जजेसले पनि तपाईँलाई कुराहरू, धेरै सजेसनहरू त दिनुभएको छ भर्खरै। सो यी चिजहरूलाई मनन गर्नु होला अनि आफूलाई बेटर गर्दै जानु होला, रियाज गर्दै जानु होला।
अर्को राउन्डमा आउनुहुन्छ हुन थाहा छैन बट आई विश यु अल द बेस्ट थ्याङ्क यू किरण गजमेज्यू एकदमै इम्पोर्टेन्ट एकदमै सल्लाह सुझाव केही कमी कमजोरीहरू र केही राम्रा पक्षहरू हौसलाका कुराहरू पनि एकदमै मिश्रित रूपमा तपाईँले जुन प्रतिक्रिया दिनुभएको छ त्यसको लागि थ्याङ्क यू सो मच। अब म यो आजको टप 10 को यो सेकेन्ड फेजको यो प्रस्तुतिहरूमा हाम्रो थर्ड पर्फर्मरको रूपमा म बोलाउन चाहन्छु। हि इज अल द वे फ्रम अस्ट्रेलिया गाइज। हजुर अस्ट्रेलियाबाट हाम्रो कार्यक्रममा भाग लिनुभएको छ हाम्रा एकजना प्रिय गायक एकदमै हाम्रो यो टप 10 सम्मका एकजना वान अफ द बेस्ट एमङ द बेस्टेस्ट। सो उहाँहरू मध्येको एकजना हुनुहुन्छ रोशन चम्लागाई। उहाँलाई आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्न चाहन्छु। रोशन चम्लागाईजी अस्ट्रेलियाबाट हुनुहुन्छ। हामीलाई धेरै टाढाबाट साथ दिइरहनु भएको छ। उहाँलाई मैले हजार आँखा हेर्ने मेरी माइलोलाई भक्तराजजीको गाना दिएको छु। उहाँले एकदमै मिठो गाउनु भएको छ। उहाँको टोन एकदमै मिठो छ। आशा छ उहाँ हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटूँ म देखूँ नीलाई, कसरी म भेटूँ म देखूँ नीलाई, यी बाधा छिचोली अङ्गालो नीलाई, यी बाधा छिचोली अङ्गालो नीलाई। बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, नबोल्नेको होला देखेर उनीलाई, नबोल्नेको होला देखेर उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई, म बोलु कसरी भनौँ के उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटूँ म देखूँ नीलाई, कसरी म भेटूँ म देखूँ नीलाई, बाधा छिचोली अङ्गालो नीलाई, ए बाधा छिचोली अङ्गालो नीलाई। वाउ, what a beautiful performance रोशन। मैले होइन मेरो त त्यस्तै हो जस्ट फर फन। तर रोशनको प्रस्तुति आजको मलाई एकदमै मन परेको छ। हाम्रा आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनुभएको यो गीत साँच्चै कर्णप्रिय, साँच्चै एकदमै सदाबहार गीत मध्येको एउटा गीत हो र हामीलाई मन परिसकेको छ। अब जजेसहरूलाई कस्तो लाग्यो त? पक्कै पनि मलाई लाग्छ जजेसहरूलाई मन परेको छ। म कमेन्ट लिन चाहन्छु हाम्रो आदरणीय बाबु बोगटीज्यूबाट। Oh my god. रोशनजी, oh my god. वाउ, मलाई यस्तो लाग्यो तपाईँलाई थाहा चाहिँ छैन है। म रेडियो नेपाल सुनिरहेको छु एन्ड किनभने अब यो एकदमै धेरै पुरानो ट्र्याक हो, अरिजिनल ट्र्याक बजिरहेको छ। अनि हामी रेडियोमा सुन्दाखेरि सानो आवाज पारेर जुन आवाज सुन्थ्यौँ, जुन भक्तराज आचार्य सरले गाउनु भएको छ, मलाई यस्तो लाग्यो भक्तराज आचार्यको भाइले गाएको जस्तो। आई मिन भक्तराज आचार्य भन्दा अलिकति जुनियर मान्छेले गाएको जस्तो मलाई फिल भयो। आई स्वेयर एकदम यति धेरै ओ माई गड, आँखा चिम्म गरेर मैले सुनिरहेको थिएँ। मलाई रेडियो बजे जस्तो लाग्यो। कहीँ बेसुरा छैन, कहीँ हरेक
हरेक पोइन्ट तपाईँले पर्फेक्टली गाउनु भएको छ, हरेक पोइन्ट। वाउ। र नर्मल यो गीत सुन्दाखेरि यति धेरै पपुलर गीत हो, एउटा जेनेरेसन्सको बिचमा यति धेरै पपुलर भएको गीत हो। तपाईँले ओ माई गॉड यति क्लियरली, यस्तो पर्फेक्टली, फिल वाइज, उच्चारण वाइज, नोट वाइज यति धेरै गाउनु भएको छ, यति राम्रो गाउनु भएको छ, वाउ भएको छ। नर्मली अब भक्तराज आचार्य सरको बेस टोन यति राम्रो छ, बेस लेभल यस्तो राम्रो छ है, इमेजिन त्यो गर्छु। तर मैले भने भक्तराज आचार्य सरको चाहिँ आई मिन भाइले हुन्छ नि, कान्छो भाइले गाए जस्तो मलाई फिल भयो। तर भक्तराज आचार्य सरले जुन लेभलमा गाउनु भएको छ गायकी वाइज अथवा जुन टोन वाइज र जुन लिने कामहरू यस्तो पर्फेक्टली गर्नुभएको छ तपाईँले, वाउ। मेरो त नराम्रो पक्ष त केही पनि देखिनँ मैले, अत्यन्तै राम्रो छ। एन्ड वाउ, अल द बेस्ट। तपाईँको यात्रा यही तरिकाले गाउनु भयो भने तपाईँको यात्रा अत्यन्तै पनि धेरै अगाडि जान्छ रोशनजी। अल द बेस्ट, ओभरअली अल द बेस्ट, राम्रो गर्नुहोस्। अब नेक्स्ट राउन्डमा चाहिँ तपाईँले यो प्याटर्नबाट अलिकति चेन्ज गरेर गीत गाउनुहोस्, त्यसले गर्दा हामीलाई जजमेन्ट गर्न सजिलो हुन्छ। किन तपाईँले अडिसन राउन्डदेखि अहिलेसम्म गाएको गीतहरू लास्टमा तपाईँको जब टप 5मा पुग्नुहुन्छ हामी सबै गीत सुन्छौँ, देन सबै गीतको मार्क वाइज अनि तपाईँ एउटा बेस्टमा छानेर हुनेछ यो गीतको लागि। र अहिलेको लागि त मैले सुने अनुसारले चाहिँ मेरो लागि त यु आर द नम्बर 1। थ्याङ्क यू, अल द बेस्ट। थ्याङ्क यू सो मच बाबु बगटीज्यू फर यर ब्युटिफुल कमेन्ट्स। एकदमै तपाईँको सल्लाह सुझाव र केही कमी कमजोरीहरू पनि औँल्याइदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू। र अबको क्रममा म अर्का आदरणीय जज अमर तुम्बाम्बो सरलाई म सोध्न चाहन्छु, तपाईँलाई कस्तो लाग्यो? रोशनजी, तपाईँलाई धेरै धेरै बधाई यो राउन्डको लागि। तपाईँ धेरै माथिसम्म पुग्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको गायकी सिम्पली द बेस्ट, एकदमै मिठो गाउनुहुन्छ। तपाईँले बढी ढर्रा पारेर नाना थरीको एड गरेर पनि गर्नुहुन्न होइन, त्यही नै ठिक छ क्या। तपाईँले जति गाउनुहुन्छ बेस्ट गाउनुहुन्छ, द्याट्स गुड क्वालिटी अफ योर्स होइन। तपाईँले एकदमै त्यसमा तपाईँ बेस्ट हुनुहुन्छ। तपाईँले आफ्नो हिसाबले दिनुहुन्छ, जति गाउनुहुन्छ त्यो बेस्ट गर्नुहुन्छ, राम्रो क्वालिटी हो। जानी नजानी इम्प्रोभाइजेसनहरू थप्नुभन्दा होइन, तपाईँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई, किप इट अप होइन। अनि सुरुमा मलाई तपाईँ त्यति नोटिसै, मेरो नजरमा त्यति नोटिस हुनुभएको थिएन होइन, आइ एम सरी टु से द्याट। तर अहिले आएर तपाईँको गएको एपिसोडहरूबाट यो एपिसोडहरू हेरेपछि तपाईँलाई हामीले सोच्ने पर्सेप्सन नै चेन्ज भयो। जे होस्, तपाईँलाई त्यसको लागि धेरै धेरै बधाई छ। तपाईँले त्यति टाढोबाट मेहनत गरेर आफ्नो हुन्छ नि एउटा प्यासनलाई हुन्छ नि अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै बधाई अनि फेरि शुभकामना पनि दिन चाहन्छु। तपाईँको यो गानामा मैले त्यस्तो के भन्नै छैन, यति राम्रो गाउनुभयो होइन। अब मैले केही भन्नै छैन, तपाईँले एकदमै राम्रो गर्नुभयो। थ्याङ्क यू सो मच। यसरी नै अगाडि बढ्दै जानुहोस्। तपाईँको एकदमै ब्राइट छ। एउटा कुरो चाहिँ अब प्रायः जस्तो कन्टेस्टेन्टहरूको चाहिँ के अरे भोकलमा स्ट्यामिना अलिकति कम्ती देखिरहेको छु मैले होइन। स्ट्यामिना थप्नु पनि अर्को काम हो। सिङ्गरहरूले गाउनुहुन्छ, भोकल राम्रो छ, थ्रो पनि राम्रो छ, तर स्ट्यामिना भएन भने त्यो स्ट्रेन्थ भएन भने पनि हुँदैन। त्यो भएर त्यो स्ट्यामिना थप्नु लागि चाहिँ केही कामहरू गर्नुहोस्। यो तपाईँलाई मात्रै लागु हुँदैन, सबै कन्टेस्टेन्टहरूलाई लागु हुन्छ। त्यसमा काम गर्नुहोस्, त्यति गरेपछि चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँलाई अल द बेस्ट। अलराइट, थ्याङ्क यू सो मच अमर तुम्बाम्बो सर तपाईँको यो प्रेसियस कमेन्टको लागि। र रोशनलाई पक्कै पनि यी कमेन्ट्सहरू काम लाग्नेछन्। रोशन, किप वाचिङ। आफूलाई एकदमै माझ्ने, आफूलाई एकदमै राम्रो बनाउने र नेक्स्ट लेभलमा लानको लागि जे जजेसहरूले कमेन्ट दिनुभएको छ मनमा लिएर त्यसलाई अगाडि बढ्नु होला। थ्याङ्क यू हाम्रो जजेसहरू र रोशनलाई पनि। अब क्रममा म अर्को प्रस्तुतिको लागि म बोलाउन चाहन्छु हाम्रा अर्का एकदमै होनहार प्रतिभा हुनुहुन्छ। उहाँ पनि साँच्चीकै अब अभियसली भन्नुपर्दा टप 10सम्म आउनुको लागि पनि टप 10मा आएका जति कन्टेस्टेन्ट हुनुहुन्छ पक्कै पनि एकदमै लामो दौडधुपबाट निखारिएर आउनुभएको छ। सो सबै नै होनहार हुनुहुन्छ। त्यो मध्येकै अर्का हुनुहुन्छ
Ram Guragai. Hazur. I would like to present Ram Guragai for this time. Enjoy. नमस्कार, म अरुण तामाङ। यो होपद्वारा आयोजित अनलाइन सिङ्गिङ कम्पिटिसनमा चाहिँ म पनि एक मेन्टर ग्रुपमा आइसकेको छु र यो विक चाहिँ कन्टेस्टेन्टलाई मेन्टरको चोइसबाट गाना गाउनु पर्ने हुनाले मैले मेरो 5 कन्टेस्टेन्टहरूलाई मैले आफैले चुज गरेर गाना दिएको छु। मेरो कन्टेस्टेन्टमा राम गुरागाई, प्रिन्स छेत्री, रोशन चामलागाई, प्रकाश छेत्री र सागर सुवेडीजी 5 जना हुनुहुन्छ र मैले राम गुरागाईलाई चाहिँ मलाई माफ गरिदेऊ भन्ने गाना दिएको छु। उहाँको त्यो हस्की भोइसले यो गानालाई मिठो बनाउनु एकदम सही गरेको छ र उहाँको पप गाना जेनर हो, पप गाउनुहुन्छ उहाँले र मैले चाहिँ उहाँलाई कम्फर्ट जोनबाट बाहिर निकाल्नको लागि मलाई माफ मलाई माफ गरिदे मेरा लोभी नजर कहीं कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना प्रियसी मायालु मलाई माफ गरिदे कहीं कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना प्रियसी मायालु। छातीमा साँड्छे सधैँ मेरा पीरहरूसित उसका मीठा मीठा भावना साँड्छे सधैँ मेरा पीरहरूसित उसका मीठा मीठा भावना मलाई माफ गरिदे मेरो प्रेमको कुरा कहीं कसैलाई बिजेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना प्रियसी मायालु। वाउ, एकदमै मिठो आवाजमा मिठो गीत प्रस्तुत गर्नुभएको छ। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, एकदमै सदाबहार गीत हाम्रा आदरणीय दीपक खरेलज्यूले गाउनुभएको यो गीत साँच्चैकै मिठो लाग्यो मलाई र थ्याङ्क यू सो मच राम गुरागाई फर प्रेजेन्टिङ दिस सङ फर अस, फर आवर अडियन्सेस अल्सो। सो पक्कै पनि तपाईँहरूलाई सबैलाई मन पर्यो होला, तर हाम्रो जजेसहरूलाई कस्तो लागेको छ म कमेन्ट लिन चाहन्छु। जजेसमा हाम्रो कमेन्टको लागि म फेरि पनि अमर तमाम सरलाई अनुरोध गर्छु। रामजी, तपाईँलाई बधाई छ टप 10 को लागि अनि तपाईँलाई शुभकामना दिन चाहन्छु अर्को रामको लागि। आजको गीत भन्नुपर्दाखेरि गाना राम्रो पिक गर्नु भएको हो, तर त्यसलाई अलिकति तपाईँले आज चाहिँ राम्रो जस्टिफाई नगर्नु भएको जस्तो फिल भयो मलाई। एज अ टोटलिटीमा हेर्दाखेरि गाना ठिकै नै हो, तर तपाईँले त्यो फिलिङ्स नै तपाईँ गीतसँग मजाले तपाईँ नहराउनुको जस्तो नभिजेको जस्तो मैले फिल गरेँ तपाईँले गाउँदा पनि, होइन? तपाईँले सायद यो हतारमा प्र्याक्टिस गरेर गाउनु भएको हो कि जस्तो पनि लाग्यो। अलिकति सुनाइको कमी पनि भयो कि जस्तो पनि लाग्दैछ मलाई।
सुरमा गडबडी त छँदैछ, तर एक ठाउँ त तपाईँले नोटै फरक लाउनु भयो। त्यस्तो कुरोहरूमा ख्याल गर्नु होला। नोटै फरक लाउनु, त्यो सँगै नसँगै नोट अफै गरिदिनु चाहिँ नगरिदिनु होला। सुर फरक तलमाथि हुनु भनेको एउटा कुरो होइन, तर छातीमा भन्नुपर्ने होइन, छातीमा भनेर त्यही स्ट्रेट राख्नुभयो। त्यस्तो कुरोहरू ख्याल गर्नु होला होइन। त्यही हो, अब तपाईँहरूले गाएर यतिसम्म आइसक्नुभयो र तपाईँहरूले घरमा पनि गाइरहनु भएको होला होइन। तपाईँले अलिकति रियाज गर्नु होला। स्वर कन्ट्रोलहरू अलिकति कमी भइरहेछ, केयर गर्नुहोस्। अब हामीले भन्ने देखेको कुराहरू भन्ने हो ताकि तपाईँले सुधार गर्नुहुन्छ भन्ने उसले मात्रै हो। तर अब टोन वाइज तपाईँको थ्रो वाइज तपाईँको राम्रो छ, तर यो गानामा अलिकति तपाईँको भोइसको अलिकति लेभल पनि कम्ती आइरहेको छ होइन। रेकर्डिङको समस्याले गर्दा पनि हुनसक्छ, त्यसलाई ठुलो रूपमा लिने कुरा हुन्न होइन। त्यही हो, तपाईँलाई चाहिँ शुभकामना है। राम्रो प्र्याक्टिस गर्दै गर्नुहोस्, रियाज गर्नुहोस् है। स्वरलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू सिक्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू अमर्तु मामु सर, तपाईँको यो अमूल्य सुझावको लागि थ्याङ्क यू सो मच। र अर्को कमेन्ट लिन चाहन्छु म हाम्रो आदरणीय जज किरण गजमेरबाट। नमस्ते रामजी, वेलकम टु टप 10। अनि मलाई माफ गरिदेऊ, यो एकदमै मिठो गीत, पपुलर गीत हो त्यो टाइमको। तपाईँको मेन्टरले एकदमै राम्रो गीत सेलेक्ट गरेर दिनुभएछ, तपाईँलाई रिकमेन्ड गर्नुभएछ। तपाईँको भोकलसँग एकदमै सुट गरेको छ, मिठो सुनिएको छ होइन। गायकी पनि कुरा गर्ने भने, आजको सिङ्गिङ तपाईँको गायकीको कुरा गर्ने भने चाहिँ धेरै हदसम्ममा तपाईँले राम्रो गाउनुभएको हो। गायकी त्यो देखिन्छ, गलाको कामहरू पनि समहाउ तपाईँले धेरै राम्रो गर्नुभयो है। तर तपाईँको आज फिलिङ्स चाहिँ एकदमै कम लाग्यो मलाई। यो गीतमा जति फिल गरेर गाउनुपर्ने हो है, अलिक रोमान्टिक फिलसँगै को गीत हो नि त यो होइन। उहाँछे सधैँ मनिदाएको बेलाको कुराहरू छ होइन। जे होस्, तपाईँले फिलिङ्समा अलिकति कम लाग्यो। अनि तपाईँको सस्टेन्सहरू छोड्ने तरिका अलिकति सेकी भइरहेको छ अझै पनि होइन। सस्टेन्सहरू छोड्दाखेरि फिलिङ्स अलि कामिरहेको छ। अनि तपाईँको विशेष गरी सुर एकदमै पिचबाट चाहिँ तपाईँ आज पनि तलमाथि हुनु नै भयो। धेरै ठाउँ तपाईँ सुरमा चाहिँ अलि ऊ भयो, जस्तै त्यो ऊ आउँछे सधैँ मनिदाएको बेला, त्यो सुरुको ऊ आउँछे भन्ने शब्दमै अलिकति सुर तलमाथि भएको छ। अनि त्यो छातीमा होइन, त्यो कोमल द खेलिएको छ त्यहाँनिर, त्यो छातीमा भन्ने शब्दमा पनि अलिकति सुर भयो। त्यस्तो धेरै ठाउँ त्यसरी सुरमा चाहिँ आज तपाईँको समस्या चाहिँ देखियो, पिचमा चाहिँ है। अनि म त खोजिरहेछु भन्ने त्यो अन्तिमकोमा पनि अलिक अर्कै डिफ्रेन्ट नोट चलाउनु भयो कि जस्तो फिल। अलिक त तपाईँको त्यो यो पर्फर्मेन्समा नि भिडियोजहरूमा प्राय ट्र्याकको साउन्ड अलि लाउड, अनि तपाईँको भोकल ट्र्याकको साउन्डले एकदमै त्यो डोमिनेट गरिरहेको पाइन्छ। सो नेक्स्ट टाइमदेखि तपाईँ अर्को राउन्डमा आउनुभयो भने तपाईँले भिडियो पठाउँदाखेरि अलिकति ट्र्याकको लेभल, भोकलको लेभललाई चाहिँ बरु अलिकति होइन लाउड गरेर ट्र्याकको लागि म्युजिक ट्र्याक चाहिँ अलिकति कम गर्नुभयो भने केही समस्या हुँदैन है। सो एकदमै तपाईँलाई ट्र्याकको साउन्डले तपाईँको भोकललाई एकदम डोमिनेट गरिरहेछ, त्यो चिजलाई याद गर्नु होला। अनि खासै धेरै कुरा त भन्ने त्यस्तो मैले आज छैन। तपाईँको ओभरअल सिङ्गिङ त राम्रो नै गाउनुभएको तपाईँले है, मलाई राम्रै लाग्यो। तर एउटा कुरा सजेस्ट गर्न चाहन्छु, त्यो अघि मैले भने त्यो भोकलको सस्टेन्स लिँदाखेरि छोड्दाखेरि एकदमै भिब्राटो एकदमै बेसी आइरहेको छ, कामिरहेको छ, सेकी भइरहेछ। त्यसलाई चाहिँ कन्ट्रोल गरेर सुधार्ने प्रयास गर्नुहोला। तपाईँको सिङ्गिङ अझै माझ्दै जानुहोला। धेरै कुराहरू त आदरणीय अम्बर सुब्बाज्यूले रेस्पेक्टेड पर्सन हुनुहुन्छ, उहाँले अघि नै तपाईँलाई भनिसक्नु भएको छ है। सो त्यो कुराहरूलाई मनन गरेर अझै बेटर गर्दै जानुहोला। तपाईँ राम्रो सिङ्गर हो, नो डाउट। सो आई विश यु अल द बेस्ट फर नेक्स्ट राउन्ड। अनि किप प्र्याक्टिसिङ है, अनि आफूलाई सुधार्दै जानुहोला, बेटर गर्दै जानुहोला। गुड लक। थ्याङ्क यू किरण गजमेज्यू, तपाईँको एकदमै यो एकदमै आलोचनात्मक, केही सकारात्मक, केही नकारात्मक, केही
टिका टिप्पणी सबै कुरा मिश्रित यो प्रतिक्रियाको लागि थ्याङ्क यू सो मच। यसरी नै हो हामीले माझिएर जाने, यसरी नै हो हामीले चाहिँ नि सुधार्दै जानुपर्ने कुराहरू, जसलाई जे कमेन्टहरू गर्नुभएको छ जजेसहरूले। अल द कन्टेस्टेन्ट आइ एम रिक्वेस्टिङ यु टेक इट पोजिटिभली, टेक इट इजी। यसलाई राम्रो तरिकाले लिनु होला, जसले तपाईँलाई अझै निखार्नेछ भन्ने मैले आशा राखेको छु। थ्याङ्क यू सो मच। अबको क्रममा चाहिँ म यी प्रस्तुतिहरूपछि अबको आजको कार्यक्रमको अन्तिम यानि कि लास्ट पर्फर्मेन्स म राख्न चाहन्छु। हाम्रो लास्ट पर्फर्मरको रूपमा हुनुहुन्छ टप 10 का फाइनल कन्टेस्टेन्ट सागर सुवेदी। हजुर, सागर सुवेदीजीलाई एकदमै मनबाट स्वागत गरिदिनु म अनुरोध गर्दछु। अल द बेस्ट सागर। सागर सुवेदीजी, तिम्रो जस्तो मुटु गाउनु भएको थियो, तिम्रो जस्तो मुटु मैले देखेको छु उहाँलाई। अघिल्लो एपिसोडमा चाहिँ गल्ती हजार गाउनु भएको थियो, त्योभन्दा पछाडि हिँड्दा हिँड्दै गाउनु भएको थियो र उहाँ अलरेडी आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किसक्नु भएको थियो। त्यही भएर मैले उहाँलाई चाहिँ तिम्रो जस्तो मुटु दिएको छु। अनि उहाँको वान अफ द फेभरेट सङ पनि रहेछ, उहाँले राम्रो गाउनु भएको छ। अनि अन्तमा सबै कन्टेस्टेन्टले एकदमै राम्रो गाउनु भएको छ, उहाँ एकदमै हार्डवर्क गर्नुभएको छ। यो हार्डवर्कको फल जहिले पनि राम्रै हुन्छ र सबै कन्टेस्टेन्टलाई अल द बेस्ट भन्न चाहन्छु। अघिल्लो एपिसोडमा सबैलाई देख्न त पाउँदैन होला, तर पनि सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनि डोन्ट लुज होप, डु योर बेस्ट। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई मिठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस तुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि, तिमीसितै बास मेरो पनि, नबोल मलाई मिठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। वाउ, what a tough song man। यो गीत सुन्दाखेरि मेरो चाहिँ मनै धुक हुन्छ। एकदमै टफ गीत, एकदमै टफ गीत। यो चाहिँ नि गोपाल योन्जनज्यू स्रष्टा हुनुहुन्छ यसका। त्यसपछि चाहिँ नि उहाँकै आदरणीय सायद उहाँहरू दाइ के हुनुहुन्छ कर्म योन्जनज्यूले पनि यसलाई चाहिँ नि श्रृङ्गारेर पछि एकदमै फाइनल बनाउनु भएको गीत र स्वर सम्राट नारायण गोपालज्यूले गाउनु भएको यो गीत तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। यो साँच्चीकै मिठो, साँच्चीकै सदाबहार। यो चाहिँ नि साँच्चीकै सम्पूर्ण सङ्गीत प्रेमीहरू जो स्रष्टा हुनुहुन्छ उहाँहरूले चाहिँ नि यसलाई एउटा चाहिँ नि सङ्गीत सिक्ने, त्यो गीतबाट सिक्नको लागि इभन बिटहरू पनि त्यस्तै छ र यो शब्दहरू पनि त्यस्तै छ, कम्पोजिसन पनि एकदमै टप छ र आवाज त कुरै नगरौँ। यो गीतलाई हिम्मत गर्नुभएको छ सागर सुवेदीले र आई गेस सम्हाउ उहाँले राम्रो पनि गाउनु भएको छ। मेरो लागि चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। जजेसहरूको कमेन्ट लिन चाहन्छु। जजेसको कमेन्टमा म लिन चाहन्छु आदरणीय बाबु बौरीज्यू, तपाईँलाई कस्तो लाग्यो त? हाई सरजी, नमस्ते। आराम हुनुहुन्छ?
वास्तवमा बाहिरी आवरण बाहिरी रूप जस्तो देखिन्छ मान्छेको या एभ्रिथिङ सबैको भित्री त्यो हुँदैन। नर्मली मैले फिल गरेको हो यो कुरा। तपाईँको जुन लुक्स छ, हेयर स्टाइल, दारी, फर्स्टमा देख्दा यस्तो लाग्छ कि तपाईँ हिपहप गाउनुहुन्छ या पप रक टाइपको गीतहरू गाउनुहुन्छ, अरे हाई टाइपको गीत गाउनु जस्तो लाग्छ होइन। तर त्यस्तो हुनु तपाईँ, किनभने मैले अडिसन राउन्डदेखि हेरिरहेको छु तपाईँले खालि नेपाली टिपिकल मेलोडी, नेपाली आधुनिक गीतहरूलाई तपाईँ चुज गर्नुभएको छ। नर्मल्ली इस्टर्न मेलोडीलाई तपाईँले साथ लिएर हिँड्नु भएको छ, गाउनु भएको छ। इट्स भेरी गुड। यो अत्यन्तै राम्रो कुरा हो, अत्यन्त राम्रो पक्ष हो हामी सबैको लागि, नेपालीहरूको लागि र नेपाली गीत सङ्गीतको लागि। र आजको गीतमा तपाईँले यस्तो राम्रो गाउनुभयो। यो गीत जति सुन्दा सजिलो, जति मजा आउँछ, गाउनु त्यति गाह्रो छ। एन्ड तपाईँले नोट त अब यो जुन अब यो लाइभ गाउनुपर्ने कुराहरू हो, एउटा प्रोफेसनल जो अरिजिनल गायक हो उसले गाउँदा पनि काहीँ न काहीँ केही न केही तल माथि हुन्छ। तपाईँले पनि केही आई मिन 100मा 1% काहीँ तल माथि, अलिकति फ्ल्याट, अलिकति काहीँ नपुगेको हो कि यस्तो गर्नुभयो। एन्ड ब्रिदिङ तपाईँको एउटा वर्ड सकिसके पछाडि अर्को वर्ड लिँदाखेरिको जुन सास नपुगेको फिल मैले आँखा चिम गरेर सुन्दा त्यस्तो मलाई फिल भयो। तर सिङ्गिङ वाइज त तपाईँले यस्तो राम्रो गाउनु भएको छ, काहीँ कुनै काम पनि तपाईँले छोड्नु भएको छैन। विशेष त अन्तरामा तर पाउमा भन्ने जुन तपाईँको गायकीमा जुन एउटा कम्पोजिसनमा जुन अप छ, त्यो नर्मल्ली धेरै राम्रो राम्रो सिङ्गरहरूले त्यो नोटहरू छुटाउनुहुन्छ, तपाईँले छुटाउनु भएको छैन। भनेपछि तपाईँ जतिको गायक ले यो कम्पिटिसन्समा आउनु भनेको हाम्रो कम्पिटिसन्सको लागि राम्रो कुरा हो। र अर्को कुरो, यु क्यान तपाईँ राम्रो एउटा गायक बन्न सक्ने मान्छे हो। गायकी यो कम्पिटिसन तपाईँ जे हुनुहोस्, तपाईँ टप 5मा पुग्नुहोस्, टप 2मा पुग्नुहोस्, या 1मा पुग्नुहोस् या नपुग्नुहोस्, तर गीत गाउन कहिले पनि नछोड्नु होला। किनभने त्यो प्यासन्स, त्यो एउटा एक प्रकारको आवाजमा केही न केही छ तपाईँको। सरस्वतीले तपाईँलाई आशीर्वाद दिएकी छिन्, दिनुभएको छ। त्यो हिसाबले आजको पर्फर्मेन्स वाइज त यु आर टु गुड। तपाईँको यात्रा आई थिङ्क यो कम्पिटिसन्समा चाहिँ अगाडि जानेवाला छ मेरो सोचमा चाहिँ। त्यही हो। अबको गीतमा अलिकति प्याटर्न चेन्ज गरिदिनुहोस्, किनभने नर्मल्ली यो प्याटर्न गीत तपाईँले गाइराख्नु भएको छ। मलाई थाहा छ तपाईँ राम्रो गायक हो होइन, तपाईँ राम्रो गीत गाउन सक्नुहुन्छ, प्र्याक्टिस पुग्यो र एउटा राम्रो गुरु पाउनु भयो भने तपाईँले यति धेरै राम्रो गीत गाउन सक्नुहुन्छ। अबलाई यो प्याटर्न अलिकति चेन्ज गरेर गर्नुहोस्। यो कम्पिटिसन्सको लागि चाहिँ आई थिङ्क तपाईँ टप 5मा त 200% हो। त्यस पछाडि म भन्न सक्दिनँ, किनभने अरू साथीहरूले पनि प्र्याक्टिस गर्नु होला, अझै राम्रो राम्रो चिजहरू लिएर आउनु होला होइन। तर अहिलेको लागि चाहिँ अल द बेस्ट। अबको नेक्स्ट राउन्डमा तपाईँले यो प्याटर्नभन्दा चेन्ज प्याटर्न गर्नु होला। आजको लागि नो कमेन्ट्स, केही पनि छैन मेरो। त्यहाँ अलिकति ब्रिदिङ प्रब्लम भएको थियो, पुगिरहेको थिएन ठाउँ ठाउँमा। अरू एभ्रिथिङ इज गुड। अल द बेस्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच बाबु भगटीज्यू, तपाईँको एकदमै यो अमूल्य सुझावको लागि, तपाईँको प्रतिक्रियाको लागि। त्यसै गरी म आजका अर्का जज हुनुहुन्छ किरण गजमेज्यू, तपाईँलाई कस्तो लाग्यो? तपाईँको कमेन्ट लिन चाहन्छु। नमस्ते सागरजी, वेलकम टु टप 10। अनि यो एकदमै मिठो गीत, बहुचर्चित गीत सरसम्राट नारायण गोपालज्यूले गाउनुभएको, तपाईँको मेन्टरले यो एकदमै उत्कृष्ट सृजनालाई रिकमेन्ड गर्नुभएछ। यो गीत सुन्दा मिठो होइन, सुदिङ लागे पनि यो गीत चाहिँ गाउनलाई चाहिँ एकदमै च्यालेन्जिङ, एकदमै टफ सङ हो। तपाईँले जुन स्पिरिटले तपाईँले आज प्रेजेन्टेसन गर्नुभयो, यसलाई म सम्मान गर्छु, कदर गर्छु। धेरै हदसम्ममा तपाईँले निभाउनु पनि भएको जस्तो चाहिँ मलाई फिल भयो। तपाईँको गायकको हिसाबले कुरा गर्ने हो भने त नो डाउट तपाईँको गायकी एकदमै राम्रो छ। तपाईँको गला यति मजाले चल्छ, यति फ्लेक्सिबल छ, गला चाहिँ एकदम मजाले चल्छ कि। तर गला चलेको हिसाबले चाहिँ तपाईँको सुर छुट्छ। जसरी तपाईँको गला चलाउनुहुन्छ नि, सुर चाहिँ तपाईँको त्यसरी नै चाहिँ त्यो फ्लोमा चाहिँ जाँदैन कि।
सो स्पिचमा अझै वर्क अन गर्नु होला। तपाईँलाई म अर्को कुरा यो निवेदन यो सजेस्ट पनि के गर्नु रिक्वेस्ट गर्नु मन लाग्यो भने ओरिजिनल सङभन्दा तपाईँले बेसी चाहिँ कभर भर्सन्सहरू सुन्नुहुन्छ कि जस्तो लाग्यो। ओरिजिनल नोटहरू थाहा भएन भने पनि यो पिचको समस्या आउने गर्छ क्या। जस्तै ओरिजिनल नोट सङलाई धेरै सुन्यो भने ओरिजिनल त्यसमा चलाइएको नोटहरू याद हुन्छ, त्यस पछाडि त इम्प्रोभाइज होइन क्रिएटिभिटी त आफ्नो गलाबाट त्यति राम्रो चल्छ, आफै नै आउँछ, गर्न सकिन्छ। सो फर्स्ट प्रायोरिटीमा चाहिँ तपाईँले ओरिजिनल सङलाई चाहिँ एकदमै धेरै सुन्नु होला, म यो तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि तपाईँको अझै पनि त्यो माउथलाई ओपन गरेर अलिकति ओपन थ्रोटमा गाउनु चाहिँ अझै पनि म रिक्वेस्ट गर्छु तपाईँलाई, किनभने अझै त्यो दाँत बाँधेर माउथ अझै ओपन नगरी गाउनु भएको हो कि भन्ने चाहिँ अझै पनि त्यो सिङ्गिङमा सुनिरहेको छ, त्यो फिल चाहिँ मलाई हुन्छ। अनि सुरको हिसाबले आज धेरै ठाउँमा तपाईँको अनअफ चाहिँ भयो, जस्तै त्यो लोवर नोटहरू पनि तपाईँको बेटर हुनसक्छ कि अझै भन्ने चाहिँ फिल भएको छ। तिमीलाई अङ्गाले यो तिमीलाई भन्ने नै ठाउँमा अलिकति क्लियर आएन, त्यहाँ पनि भएको जस्तो लाग्यो। अनि भागी जाने धोको मेरो पनि त्यो मेरो भन्ने ठाउँमा पनि अलिकति चुक्नु भयो जस्तो लाग्यो। अनि त्यहाँदेखि तर पाउमा यो तर भन्ने ठाउँको जुन ओरिजिनल नोट हो त्योभन्दा अलिकति डिफ्रेन्ट के गर्नु भएको छ तपाईँले, त्यो भएर त्यो तर भन्ने नोट ओरिजिनल नोट त्यो मिस गर्नु भएको छ, अलिकति बेसुर सुनिएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्यो, त्यो चाहिँ फिल भयो है। सो विशेष गरी तपाईँले पिचमा चाहिँ अझै वर्क अन गर्नु होला, ओरिजिनल गीतमा अझै मजाले टाइम दिएर सुन्नु होला, अनि इम्प्रोभाइज गर्नु होला होइन। क्रिएटिभिटी सिङ्गरबाट आउनु भनेको म पनि मान्यता राख्छु, तर अलिकति अन्य जजेसहरूले भने जस्तै चाहिने होइन अनि सुइटेबल हुने खालको कामहरूलाई देखाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो आजको प्रस्तुति जे होस् मलाई ओभरअल सिङ्गिङ राम्रै लाग्यो। सो अर्को राउन्डमा आउनुहुन्छ हुँदैन थाहा छैन। आई विस यु अल द बेस्ट। तपाईँले आफूलाई माझ्दै गर्नुहोला, बेटर गर्दै गर्नुहोला होइन। सो गुड लक। अलराइट, थ्याङ्क यू सो मच किरण गजमेज्यू तपाईँको यो अमूल्य सुझावको लागि। सम्पूर्ण जजेसले गीतमा सम्पूर्ण प्रस्तुताहरूको प्रस्तुतिहरूमा जो कमेन्ट गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद। टिम अरुणबाट 5 जना प्रस्तुताहरूको प्रस्तुति हेरिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो सल्लाह सुझावको लागि सधैँ हाम्रो फेसबुक पेजमा तपाईँले गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यहाँ उपलब्ध कन्ट्याक्ट इन्फोहरू जति छन् ती सबै प्रयोग गर्न सक्नुहुनेछ। र तपाईँले यदि सधैँ त्यो लाइभ चाहिँ कन्टिन्यू हेरिराख्न चाहनुहुन्छ र नोटिफाई हुन चाहनुहुन्छ भने त्यो पेजलाई लाइक पनि गर्न सक्नुहुन्छ र त्यसमार्फत तपाईँले टाइममा तपाईँले सहज तरिकाले भिडियोजहरू हाम्रो लाइभहरू हेर्न सक्नुहुनेछ भन्दै आजका यी सम्पूर्ण प्रस्तुतिहरूको लागि हाम्रा कन्टेस्टेन्टहरू र हाम्रा मेन्टर र हाम्रा सम्पूर्ण जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँदै र आगामी अर्को प्रस्तुतिको लागि नेक्स्ट विक यानि कि शनिबार फेरि पुनः 5 बजे उपस्थित हुने बाचासहित म कार्यक्रम सञ्चालक बिकु गुरुङ बिदा हुन चाहन्छु। हवस् त, सी यू, स्टे सेफ, स्टे हेल्दी, स्टे होम।